दाङमा यो वर्ष मह उत्पादन घटेको छ मौसमको प्रतिकूल असर वायु प्रदूषण वनस्पतिमा फूल नफुलेका कारण यो पटक मह उत्पादनमा कमी आएको हो यो वर्ष जिल्लामा करिब 300 टन मह उत्पादन भएको छ गत वर्ष जिल्लामा करिब 450 टन मह उत्पादन भएको थियो पछिल्लो वर्षमा वायु प्रदूषण र जथाभावी बोट बिरुवा मासिँदै जाँदा त्यसको असर मह उत्पादनमा समेत देखिएको कुरा उपमहानगरपालिका १६ सर्रामा 2061 सालदेखि नियमित रूपमा मौरी पालन गर्दै आउनुभएका दाङ हनी प्रोडक्शन का रामहरि शर्माले बताउनुभयो दाङको घुराई क्षेत्रमा चिउरीको पुष्प रस र तुलसीपुर क्षेत्रबाट तोरीको पुष्प रसबाट मह उत्पादन धेरै हुने गरेको उहाँको भनाई छ नेपाल मौरी पालक महासंघ दाङका अनुसार मह उत्पादन घटे पनि मौरीको खार र कृषकको संख्यामा कमी नआएको महासंघले जनाएको छ पछिल्लो समय भारतीय बजारबाट आएको कम गुणस्तरको महका कारण यहाँका मौरी पालक किसान मारमा परेको 20 वर्षदेखि मौरी पालन गर्दै आउनुभएका तुलसीपुर महानगरपालिका छ मोतीपुरका चेतमान भण्डारीको भनाई छ मौरी पालनमा लाग्ने खर्चको अनुपातमा लगानी उठाउन निकै संघर्ष गर्नुपर्ने अवस्था रहेको उहाँ बताउनुहुन्छ मौरी पालक किसानका समस्याका बारेमा राज्य गम्भीर हुन नसकेको किसानको दुखी सोच छ अझै पनि राज्य र आम नागरिक वर्गमा मौरी पालक किसानले महकै लागि मात्रै पालेका हुन् भन्ने बुझाइले समस्या थपिएको उनीहरूको अनुभव छ दाङमा उत्पादित शुद्ध मह कृषकको घरमा थन्किएको छ बजारमा अनाधिकृत महलाई विभिन्न नाममा बजारीकरण हुने गरेको पाइएपछि स्थानीय मह बजार पाउन समस्या भएको छ यसै पनि गुणस्तर नचिनेर मह खाने परिपाटीले शुद्ध मह बिक्रीमा समस्या छ नेपाल मौरी पालक महासंघ दाङका अध्यक्ष विष्णुराज श्रेष्ठले पहाडी क्षेत्रमा उत्पादन हुने मह आफैमा अर्ख्या अनेक हुने तथा कुनै पनि शुद्ध मह जम्ने हुँदा शुद्ध पहिचान गरेर खरिद गर्न आग्रह गर्नुभएको छ